मंगोल नेशनल अर्गनाइजेसन जिल्ला सभा इलामले आगामी मंसिर 4 गते सम्पन्न हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको निमित्त उम्मेदवारी छनौट कार्य सम्पन्न गरेको छ। मंगोल नेशनल अर्गनाइजेसन जिल्ला सभा इलामका अध्यक्ष गंगराज योञ्जन ज्यूको सभा अध्यक्षता रहेको आजको कार्यक्रममा मंगोल नेशनल अर्गनाइजेसनका केन्द्रीय प्रचार प्रसार सचिव मणि पापो लिम्बु ज्यूको प्रमुख आतिथ्यता रहेको थियो। यसैगरी विशिष्ट अतिथिमा मंगोल नेशनल अर्गनाइजेसनका केन्द्रीय अनुशासन विभागका संयोजक गणेश चामलिङ राईज्यू हुनुहुन्थ्यो भने मंगोल नेशनल अर्गनाइजेसन प्रदेश नम्बर 1 सभा सदस्य लासिमहाङ लिम्बुज्यूको आतिथ्यता रहेको थियो। निर्वाचन लक्षित आजको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मंगोल नेशनल अर्गनाइजेसन प्रदेश नम्बर 1 सभा सदस्य लासिमहाङ लिम्बुज्यूले निर्वाचनमा उम्मेदवारको मात्र नभएर सम्पूर्ण कार्यकर्ताहरूको पनि उत्तिकै जिम्मेवारी र भूमिका रहनुपर्ने कुरा प्रष्ट पार्नुभयो। जस्तै उम्मेदवार एकजना भएपछि उसले नै सम्पूर्ण कुराको जिम्मेवारी लिनुपर्छ भन्ने एक प्रकारको हामी सबैमा धारणा छ, होइन? त्यो कुरा चाहिँ हामीले अब तोड्नुपर्छ, किनभने उम्मेदवार एकजना भए पनि तपाईँ हाम्रो सबैको उत्तिकै दायित्व हो, होइन? उदाहरणको लागि एकजना यहाँ हाम्रो जिल्ला अध्यक्ष उम्मेदवार हुनुहुन्छ, उहाँ एकजना एउटा क्षेत्रको उम्मेदवार हुनुहुन्छ भने उहाँको जति कर्तव्य छ, दायित्व छ, तपाईँ हामी अरू कार्यकर्ताको उम्मेदवार नहुने कार्यकर्ताको उत्तिकै दायित्व हो उहाँलाई सघाउने। अन्य राजनीतिक दलहरूले भोट माग्ने क्रममा चाहिँ आफ्नो लागि मात्र भोट मागिरहेको अवस्थामा मंगोल नेशनल अर्गनाइजेसनका प्रचार प्रसार सचिव तथा आजना विशेष कार्यक्रमका प्रमुख अतिथि मणि पापो लिम्बुज्यूले मंगोल नेशनल अर्गनाइजेसनका सम्पूर्ण उम्मेदवारहरूले सबै उम्मेदवार प्रदेश तथा प्रतिनिधि सभा उम्मेदवारको निम्ति पनि भोट मागेर एउटा नयाँ संस्कार बसाउनु पर्ने कुरा र उक्त संस्कार चाहिँ भावी पिँढीमा पनि हस्तान्तरण गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। भोलिको आउने कमिङ जेनेरेसनलाई पनि मंगोल नेशनल अर्गनाइजेसनको त्यो कुरै छ, प्रदेशको पनि प्रतिनिधिको पनि सबै एउटै कुरा आउँछ, एउटै स्वर आउँछ भोट माग्दाखेरि पनि त्यस्तो होस् क्या। मंगोल नेशनल अर्गनाइजेसनका केन्द्रीय अनुशासन विभागका संयोजक तथा आजको यस कार्यक्रमका विशिष्ट अतिथि गणेश चामलिङ राईज्यूले अब हामीले हिन्दू संस्कार संस्कृतिहरूलाई त्याग्दै मंगोल संस्कार संस्कृतिहरूलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने कुरामा जोड दिनुभयो। त्यसो भएकाले हामीले हिन्दू संस्कारहरूलाई चाहिँ हामीले हटाउँदै मंगोल संस्कार के भन्दाखेरि महामाना टोटोपोको जन्मदिन, स्मृति सभा, 1 जनवरी, मूलवासी दिवस, यो कार्यक्रम हो हामीले एउटा चाडको रूपमा सिस्टमको रूपमा मान्दै जाने, भेलाउँदै जाने, समीक्षा गर्ने, तलमाथि भएको कुरा के हो सिक्दै जाने, सिकी माग्ने, परिश्रमको कुराहरू आयो। यो आजको चुनाव विशेष कार्यक्रमले इलाम क्षेत्र नम्बर 1 प्रतिनिधि उम्मेदवारमा मंगोल नेशनल अर्गनाइजेसनका वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई सर्वसहमतिले चयन गरेको छ। यसैगरी क्षेत्र नम्बर 1 प्रदेश कमा रेणुका याल्मो र क्षेत्र नम्बर 1 प्रदेश खमा राजन चामलिङ राईज्यूलाई सर्वसहमतिले चयन गरेको छ। यसैगरी इलाम क्षेत्र नम्बर 2 प्रतिनिधि उम्मेदवारमा मंगोल नेशनल अर्गनाइजेसनका प्रचार प्रसार सचिव मणि पापो लिम्बुज्यूलाई सर्वसहमतिले चयन गरेको छ भने क्षेत्र नम्बर 2 प्रदेश कमा सूर्यबहादुर तामाङ र क्षेत्र नम्बर 2 प्रदेश खमा जितबहादुर ओजीज्यूलाई सर्वसहमतिले चयन गरेको छ। प्रतिनिधिमा पनि भनेर चाहिँ हामी गयौँ र त्यहाँ सबै कुराहरू प्रक्रियाहरू कुरा गरेर हामी निर्वाचन आयोग पुग्यौँ। निर्वाचन आयोग पुगिसकेपछि हामीले दल पनि दर्ता गऱ्यौँ, 25 नम्बरमै हामीले दर्ता गरेका थियौँ। समानुपातिकतर्फ चाहिँ 17 नम्बरमा हामीले दर्ता गरेका थियौँ है। अब त्यस पछाडि फेरि पछिबाट समानुपातिक अब बन्द सूचीको लागि पछि अब के गर्ने भन्ने खालको फेरि आएको थियो। फेरि अस्ति भाद्र 10 गते फेरि हामी गयौँ, भदौ 10 गते पुगेर 10 देखि 12 गतेसम्मको समय हामीलाई प्रदान गरिएको थियो निर्वाचन आयोगबाट। त्यहाँ पनि गएर हामीले 7 वटा प्रदेशबाट चाहिँ समानुपातिक प्रदेश र प्रतिनिधिको दुवैतर्फबाट चाहिँ समानुपातिक उम्मेदवार हामी दिन्छौँ भनेर फेरि हामीले दल दर्ता गऱ्यौँ, होइन? फेरि दल दर्ता गरेर निर्वाचन आयोग फेरि दल दर्ता भन्नाले तपाईँहरूले मान्नुहुन्छ होला एमएनए त पहिल्यै दर्ता भएको थियो, त्यो होइन कि निर्वाचन प्रयोजनको लागि राजनीतिक दल सम्बन्धी ऐन 2073 व्यवस्था गरेको अनुजुन अनुसार हामीले चाहिँ निर्वाचन प्रयोजनको लागि दल दर्ता फेरि पुनः गर्नुपर्छ र त्यो पनि हामीले प्रक्रिया पुरा गरिसकेर हामी आइसकेका छौँ। अब हाम्रो चाहिँ भनाइ के हो भने केन्द्रमा पनि हुनु त अब सर्वोच्च सभाको मिटिङ हाम्रो 30 गते मिटिङ 30 गते अब आउने 30 गते मिटिङ बोलाइएको छ। अब त्यसले नै ठोस निर्णयहरू गर्छ।
तर हामीले पनि अब सचिवालय सचिवालयमा एक खालको त्यहाँ बसेर हामीले के गर्ौ कस्तो खालको चाहिँ एउटा कसरी जाने त अब संगठनलाई त एउटा राष्ट्रिय राजनीतिको दलमा त उभ्याउनु पऱ्यो राष्ट्रिय दलको रूपमा भन्ने कुरा आइरहँदा अब फेरि तपाईँहरूलाई अप्ठ्यारो कुरा चाहिँ कहाँनिर छ त भन्दाखेरि राजनीतिक दल सम्बन्धी ऐन 2073 त हामी त पक्कैलाई चाहिँ नै के भन्छ तपाईँको चेन गेट लगाइदिएको छ त्यो चेन गेट अब तोड्नु छ त्यो चेन गेट कसरी तोड्ने त भन्दाखेरि झरेको प्रतिनिधि सभातर्फ सङ्घको निर्वाचनमा झरेको कुल मतको 3% चाहिँ यता समानुपातिकमा पुग्नु पऱ्यो होइन अनि त्यस पछाडि प्रत्यक्षतर्फ एकजना जानु पऱ्यो अब प्रदेशतर्फ चाहिँ फेरि तपाईँको 1.5% कुरा हुन्छ अब त्यो 1.5% नै पुग्नु पऱ्यो होइन अनि मात्रै प्रदेशमा प्रतिनिधित्व गर्न पाइन्छ त्यहाँ प्रदेशसभा सदस्य बन्न पाइन्छ होइन अब यी यसै कुरालाई चाहिँ हामीले अब छलफल गर्दाखेरि अब कसरी हुन्छ सबै साथीहरूलाई सातैवटा प्रदेशका साथीहरूलाई जोडतोडका साथ अब विशेष त हाम्रो अब लुम्बिनी होइन गण्डकी बागमती एक नम्बर प्रान्तमा चाहिँ एकदमै राम्रो छ हाम्रो अहिले चारवटा प्रान्तमा अब मधेसमा पनि छ हाम्रो हुन्छ प्रतिनिधि अब सुदूरपश्चिममा पनि हुन्छ कर्णालीमा पनि हुन्छ तर सम्भावित चाहिँ चारवटा प्रदेश एकदमै हो अब यो चारवटा प्रदेशमा चाहिँ कम्तीमा एकजना दुईजनाको दरले हामीले प्रतिनिधि सभा सदस्य छिरायौँ भने त धेरै राम्रो कुरा हुन्छ अब त्यहाँबाट चाहिँ अब सबै कुरा त आइहाल्छ नि त हामी चाहिँ प्रदेशमा जस्तो अहिले लिम्बुवानको एउटा त्यो राज्य के राज्य विभागीय राज्य मन्त्री के बनाएको छ त्यो विष्णुमाया राई तुम्बान्थेलाई होइन त्यो चाहिँ समानुपातिकबाट उनी बगिसिन् होइन र उनलाई दिएको छ प्रदेशमा अब त्यसै हो त्यस्तै गरेर हामीले पनि भोलि पायौँ भने त राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ अब हामी जानु पऱ्यो घरमा के त भन्दा हाम्रो मनोबल गिराउनको लागि सानो पार्टीले के गर्छ सानो सङ्गठनले के गर्छ र अब माओवादी काङ्ग्रेस हिजो 75 वर्ष अगाडि ठुलो थियो र एउटा नै थियो त्यतिखेर सुरुमा दुई तिनजनाले सुरु गरे माओवादी पनि त दुई तिनजनाले सुरु गरेका थिए होइन त हामी त अब हामी त्यसो भन्दाखेरि फेरि के त भन्दाखेरि हामी निराश हुन्छौँ कि अब त्यो निराश भन्ने कुनै कारणै छैन कुनै कामै छैन हामी एक्लै भन्ने हिजो हामी यी गणेश दाई हिजो अब जिल्लामा एक्लै अब हिजो मानवाज दाई आज उहाँ हुनुहुन्न होइन उहाँले अब सङ्घर्ष गर्नुभयो पहिला सुरुमा अब पहिला त सबैजना तर पछि माओवादी द्वन्द माओवादीले विद्रोह गरेको समयमा चाहिँ अलिक सङ्गठन चाहिँ धेरै अप्ठ्यारो अवस्थामा परिसकेको थियो त्यो समयमा यहाँ ल्याएर उहाँहरूले अब जोगाउनु भएको छ हामी पनि पछि आयौँ होइन पछि लाग्यो अगाडि त अगाडि नै आयो तर त्यो समयमा चाहिँ त्यस अवस्थामा अलिक अप्ठ्यारो अवस्था थियो तर त्यो कुरामा चाहिँ हामी पनि अब हामी पनि सास्वर हामी पनि अगाडि बढेका छौँ अब कसरी हुन्छ टिकट पाउनु लड्नु मात्रै पनि ठुलो कुरा होइन थ्रेस होल्ड त्यो उसले लगाएको एउटा बार छ त्यो बारलाई चाहिँ पार गर्नको लागि हामीले त्यो कोसिस के तपाईँले राम्रो र भरपर्दो कोरियन भाषा इन्स्टिट्युट खोजिरहनु भएको छ त्यसो भए हामीलाई सम्झनुहोस् मोबी ल्याङ्ग्वेज सेन्टर हाम्रो सेवाहरू दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा कक्षा सञ्चालन गराइन्छ विद्यार्थीको समयअनुसार 12 घन्टा कक्षा सञ्चालन गराइन्छ यहाँ युबिटी सिबिटीमा आउने मोडल क्वेसनको 100% जस्ताको त्यस्तै टेस्ट इक्जाम गराइन्छ यहाँ हप्ता पछि टेस्ट र स्पेसियल क्लास साथै सबै मोडल क्वेसनहरूबाट शिक्षण गराइन्छ अडियो भिडियो तथा अत्याधुनिक विधिद्वारा शिक्षण गराइन्छ 2023 को लागि युबिटी सिबिटीको ट्याबबाट इक्जाम गराइन्छ स्थान बुद्ध शान्ति एक पुलचोक बुधबारे झापा बिर्तामोड अदुवा पुल पश्चिम हाइवे उत्तरपट्टि थप जानकारीको लागि मोहन लिम्बु मोबाइल नम्बर 9816064920 9620334392 9809420234